भद्रं करणेभ्य शृणयाम देवा भद्रं पश्येमाक्षरजत्राः स्थिरंगै तुष्टुवागुंसस्तनो विर्भशेम देवहितं यदायो सबै को होश कल्याण सबै होवन सदा सुखी सबै निरोगी भई राखुन नहुन दुखी यहाँ जन। संपूर्ण भगवत भक्तमानवहरुमा राधे राधे। जस्तो कि यहाँहरुले देखिसक्नु भएको छ हामी पशुपति सुमार्गी भवनमा छौँ। ऐतिहासिक पशुपति महासत्सङ्ग महोत्सवको तयारी पुरा भएको छ र यो परिसरबाट पशुपति क्षेत्रबाट नै यहाँहरू सबैलाई निमन्त्रण गर्नको लागि पूज्य हाम्रो धर्मेन्द्र कृष्ण गुरु र म उपस्थित भएका छौँ। एउटा ऐतिहासिक काम हुँदैछ। 1,00,000 भगवान्को नाम मन्त्र जप गर्ने झोली र 1,00,000 भगवत गीता वितरण गर्ने गरी एउटा महासत्सङ्ग पशुपति महासत्सङ्ग प्रारम्भ हुँदैछ यसै ठाउँबाट, जहाँबाट यतिखेर म बोल्दैछु यही ठाउँबाट यो ऐतिहासिक कर्म हुँदैछ। विवाह पञ्चमी मङ्सिरको 22 गतेबाट र देशभरिबाट लाखौँको सङ्ख्यामा भक्तहरू आउँदै हुनुहुन्छ र विशेष गरेर 1,25,00,000 शालिग्राम भगवान्मा 1,25,00,000 तुलसी अर्पण गर्ने कार्यक्रम रहेको छ। तिल र तुलसी अर्पण गर्ने कार्यक्रम, जसमध्ये हरेक परिवारले 1,008 तुलसी र तिल लिएर उपस्थित हुनुहोला, यो पनि विशेष निवेदन छ। यहाँहरूलाई हार्दिक निमन्त्रण हामी गर्न चाहन्छौँ र यो कार्यक्रम ऐतिहासिक कार्यक्रम हो। 1,00,000 झोली बाँडिने र 1,00,000 भगवत गीता बाँडिने यो अद्भुत ऐतिहासिक कार्यक्रममा कोही पनि नछुटौँ, सबै सहभागी बनौँ। जस्तो कि यहाँहरूलाई आउन सजिलो होस्, पशुपति क्षेत्र अत्यन्त विशाल विराट छ, कुन ठाउँमा कार्यक्रम हुँदैछ त भन्ने कुरामा यहाँहरूलाई समस्या नहोस्, यसको खातिर हामीले यसै ठाउँमा उपस्थित भएर निमन्त्रण गरिरहेका छौँ। अब मात्र केही दिन बाँकी छ, आइसक्यो अब त, त्यसैले घर घरमा तुलसी तयारी गर्नुहोस्। तुलसी सकेसम्म हरियो नभए सुकेको तुलसी भए पनि, मञ्जरी भए पनि, फुल भए पनि हुन्छ। तुलसी हेमरूपांश रत्नरूपांश मञ्जरी, त्यसैले मञ्जरीको अझै विशेष महत्त्व हुन्छ। तुलसीको फुल के त्यो फुल लिएर आउँदा हुन्छ, फुल र तुलसीको पात अथवा तुलसीको फुल, त्यसमा तिल मिसाएर ल्याउने र भगवान्को नामद्वारा अर्चन गर्ने। 1,008 भगवान शालिग्रामको एकै ठाउँमा दर्शन प्राप्त हुँदैछ, त्यो हो पशुपति क्षेत्र सुमार्गी भवनमा। र बिहानको 7 बजेबाट 9 बजेसम्म अर्चनको कार्यक्रम रहनेछ र विशेष गरेर यहाँहरूलाई जानकारी गराउँदा अत्यन्त हर्ष विभोर भएको छु म। र 10 बजेबाट 1 बजेसम्म सत्सङ्ग प्रवचन कार्यक्रम रहनेछ। उद्घाटन 22 गते थुप्रै सन्तहरू 108 जना सन्तहरूको सामूहिक उपस्थितिमा दीप प्रज्वलन गर्दै उद्घाटन कार्यक्रम हामी गर्नेछौँ र दीप टेलिभिजनबाट प्रत्यक्ष प्रसारण रहनेछ। देशभरि छरिएर बस्नुभएका भक्तहरू जो काठमाडौँ, भक्तपुर, ललितपुर, कीर्तिपुरबाट हामीलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सबै अनिवार्य उपस्थित हुनुहोला। जसले काठमाडौँ भेलीभन्दा बाहिरबाट हेर्दै हुनुहुन्छ उहाँहरूले घर घरमा अर्चना गर्न मिल्छ। हामीले बिहानको 7 देखि 9 बजेसम्म 2 घन्टा अर्चनको कार्यक्रम लाइभ यहाँबाट गर्नेछौँ। केवल अर्चन, यहाँहरूले घर घरमा तुलसी अर्पण गर्ने, तिल अर्पण गर्ने, भगवान शालिग्राममा त्यो कर्म गर्न सक्नुहुनेछ। साथसाथमा जो भेलीभित्रबाट हेर्दै हुनुहुन्छ उहाँहरूले यहाँ उपस्थित भएर कर्म गर्न सक्नुहुन्छ। एक दिन सहभागी बन्ने, अरू दिन घरमै बसेर अर्चन गर्ने। करिब 25,00,000 बढी घरमा अर्चन होस् भन्ने हाम्रो चाहना छ, सबैले गरौँ। अभूतपूर्व कार्यक्रममा सबै सहभागी बनाउँ। जस्तो कि यहाँहरू देख्दै हुनुहुन्छ गेटहरू तयार भएको छ, पण्डालहरू तयार भएको छ, पुरै तयारी लगभग अन्तिम अन्तिम अवस्थामा हामी पुगेका छौँ। व्यापक तयारी भइरहेको छ र देशभरिबाट हजारौँ हजार लाखौँ भक्तहरूले हामी आउँछौँ है, पशुपतिनाथमा आउँछौँ हामी, अन्तिममा जाने आर्यघाट त्यही नै हो, त्यो भएर अहिलेबाट अभ्यास बसाल्दै गर्नुपर्छ। कथा श्रवण गर्नको लागि पनि आउँछौँ, तिल तुलसी अर्पण गर्नको लागि पनि आउँछौँ र माला झोली लिनको लागि पनि हामी आउँछौँ भनेर थुप्रै भक्तहरूले लगातार लगातार सम्पर्क गर्नुभएको छ र मैले निवेदन पनि गरेको छु। एउटा व्यक्तिले कमसेकम 108 जना भक्तहरूलाई भन्नुहोला, डायरी किन्नुहोला, त्यसमा नाम टिपेर त्यो लिएर आउनुहोला।
मैले 1-4 जनालाई भने भनेर त्यो नामसहित आउनु होला, यहाँबाट हामी विशेष मञ्चबाटै सम्मान पनि गर्नेछौँ। विशेष निमन्त्रण दिनको लागि भगवान श्री पशुपतिनाथको काखमै बसेर भगवान श्री पशुपतिनाथको काखमा रहेको यो सुमार्गी भवन, जस्तो कि इलेक्ट्रिक शब्दाह गृह यहाँ पछाडि पर्छ, यसको अगाडिपट्टिको यो ठाउँ हो, यो दृश्य पनि यहाँहरूलाई लोकेसन पनि हामी देखाइरहेका छौँ ताकि आउन असहज नहोस् यहाँहरूको लागि। त्यसैले यो अभूतपूर्व कार्यक्रम, ऐतिहासिक कार्यक्रम, 1,00,000 झोली बाँड्नु भनेको सानो कुरा होइन, वृन्दावनबाट ट्रक भरेर आउँदैछ, वृन्दावनबाट पुरै ट्रक भरेर झोली र माला हामी मगाएका छौँ। 1,00,000 झोली, 1,00,000 माला र 1,00,000 भगवद् गीता हरेक घरमा पुगोस् भन्ने हाम्रो चाहना छ। त्यो केवल यहाँ आएपछि पाइन्छ। यहाँहरूलाई अनुकूल मिलाएर सहभागी बन्नुहोला र विशेष मैले भनिरहेको छु, हामीले क्रमशः 3 नम्बर वार्डको भक्त यति कति आउने भनेर पनि भनिरहेका छौँ, यद्यपि कथा श्रवण गर्न नियमित आउन मिल्छ, झोली माला लिनको लागि र अर्चन गर्नको लागि आफ्नो पालोमा आउँदा राम्रो। जस्तो कि 22 गतेबाट 30 गतेसम्म हरेक वार्डको आउन मिल्छ, उसको 1 गते काठमाडौँ महानगरपालिका 1 नम्बर वार्ड, 2 गते 2 नम्बर वार्ड, 3 गते 3 नम्बर वार्ड, यसरी हामीले क्रमशः हरेक वार्डलाई अलग अलग दिनमा बोलाउँछौँ ताकि यहाँ एकैचोटि भिडभाड पनि नहोस् र हामी झोली वितरण गर्न र अर्चन गर्नको लागि पनि सहज होस्। सकेसम्म आफ्नो पालोको दिनै आउने, यद्यपि त्यो दिन नआएर अरू दिन आएर गर्न पाइन्छ कि पाइँदैन भन्ने पनि धेरै प्रश्न आएका छन्। जुन दिन आए पनि अर्चन गर्न पाउनुहुन्छ, तर सकेसम्म आफ्नो वार्डको पालोमा आउनुभयो भने सजिलो हुन्छ। काठमाडौँ, भक्तपुर, ललितपुर, होइन कुन कुन ठाउँमा कति धेरै भक्तहरू हुनुहुन्छ त हाम्रो हामीलाई हेर्ने दीप त्रिवेदीका नियमित श्रोता कुन ठाउँमा बढी हुनुहुन्छ त हामीलाई पनि थाहा हुन्छ। र हामीले विशेष गरेर हरेक वार्डमा काठमाडौँ, भक्तपुर, ललितपुर सबै ठाउँमा हरेक वार्ड वाइज समिति गठन गर्ने र हाम्रो संस्थाको वार्ड समितिहरू बनाउने पनि योजना भएको हुनाले यसै ठाउँबाट हामी त्यो काम पनि गर्छौँ। यहाँहरू आउने, बिहान आउने, चुले निम्तो मैले भनिरहेको छु, चुले निम्तो भनेको के भने घरमा चुलो नबाल्ने, बिहानै आउने, यहीँ अर्चन गर्ने, यहीँ भोजन गर्ने, कथा श्रवण गर्ने र साँझ यहाँबाट जाने। घरमा त्यो दिन चुलो नबलोस्, बिहान पनि यही खाने, साँझ पनि यही खाएर जाने। बोल कृष्ण कन्हैया लाल की जय, पशुपतिनाथ भगवान की जय। यस्तो अभूतपूर्व कार्यक्रममा सबै सहभागी बनाऊ। एउटा व्यक्तिले कमसेकम 1-8 जनालाई भन्नुहोला, आज एउटा काम गर्नुहोला, एउटा डायरी किन्ने, एउटा कलम किन्ने काम चाहिँ आजै गर्नुहोला र फोन गर्दै आफ्ना आफन्ती, चिनेका जानेका, माइती, माउली, ससुराली, छिमेकी सबैलाई भन्दै को कोलाई भन्नुभयो त्यो लिस्ट तयार पार्ने, आउँदाखेरि त्यो कपी लिएर आउने र यहाँहरूलाई मञ्चमा उहाँले 1-8 जनालाई निमन्त्रण गर्नुभएको छ, ल्याउनु भएको छ, अथवा उहाँका उहाँद्वारा निमन्त्रित व्यक्तित्वहरू आउँदै हुनुहुन्छ भनेर हामी मञ्चमा सम्मान पनि गर्नेछौँ। यो अभूतपूर्व कार्यक्रममा यहाँहरू सबैलाई निमन्त्रण गर्दै बाँकी कुराहरू यहाँलाई क्रमशः हामी बताउने पनि छौँ। अहिले भने हाम्रो पूज्य धर्मेन्द्र कृष्ण गुरु हाम्रो साथमा हुनुहुन्छ, उहाँले पनि यसै सन्दर्भमा यहाँहरू सबैलाई निमन्त्रण र भगवान् श्री पशुपतिनाथको चरणबाट यहाँहरूको आह्वानका केही शब्दहरू यहाँहरू बिचमा राख्दै हुनुहुन्छ। जय श्री राधे श्याम, जय पशुपतिनाथ बाबा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितमविहितं वा सर्वमेतच्छमस्व। जय जय करुणाब्धेर् श्रीमहादेव शंभो। बोलिए पशुपतिनाथ भगवान को, श्रीमद् भागवत महापुराण को, जय जय श्री राधे। महाराज श्रीले सबै कुरा त हजुरहरुको अगाडि निवेदन गरिसक्नु भएको छ, तर विशेष कुरा के छ, हामीलाई चाहिएको के छ, हामी झोली माला बाँड्दैछौँ यहाँबाट, हामी गीताको पुस्तक यहाँबाट बाँड्दैछौँ, तर यो पुस्तक होइन, हामीलाई चाहिएको छ। आजको समयमा हामी सबै दुखी किन छौँ, किनकि हामी संस्कारविहीन भइसकेका छौँ। यहाँबाट गीता बाँड्ने उद्देश्य भनेको तपाईँलाई संस्कार युक्त गर्ने उद्देश्य हो, किनकि गीताको तात्पर्य भनेको हाम्रो संस्कारसित जोडेको छ, हाम्रो संस्कृतिसित जोडेको छ। त्यस कारणले गर्दाखेरि गीता घरमा राखेर मात्रै होइन, अपितु गीताको माध्यमबाट जो हामीलाई ज्ञान प्राप्त हुन्छ, जो संस्कार प्राप्त हुन्छ, त्यो संस्कार हाम्रो हृदयमा आओस् र त्यो हाम्रो आचरणमा देखियोस् भन्ने एउटा उद्देश्य छ। अर्को, हामीले यहाँबाट झोलीमाला बाँड्दैछौँ, हामीमा 2 कुराको विशेष खाँचो छ।
एउटा हामी आनन्दको लागि भागिराखेका छौँ, सुखको लागि भागिराखेका छौँ, र त्यो सुख मात्रै कलियुग केवल नाम आधारा सुमिर सुमिर नर उतरहि पारा। वास्तविकतामा देख्दाखेरि व्यक्तिले आनन्दको प्राप्ति कसरी गर्न सक्छ, जब उसले भगवत नाम लिन थाल्छ। यहाँबाट हामीले दुईवटा कुरा बाँडिराखेका छौँ, एउटा संस्कार र एउटा भगवानको नाम। झोलीमालाको साथमा जब तपाईँ नाम नित्य प्रतिदिन लिनुहुन्छ त नित्य नवीन रूपमा तपाईँले एउटा विशेष अनुभूति हुन्छ र त्यो आनन्दको प्राप्ति हुन्छ। र जब तपाईँ यहाँबाट गीता लिएर गएर घरमा पढ्नुहुन्छ त तपाईँ मात्रै होइन तपाईँका छोराहरू पनि संस्कारी हुन्छन्। त्यस कारणले गर्दाखेरि बन्धु, आफ्नो बालकहरूलाई हजुरलाई कार किन्नुहोस् नकिन्नुहोस् तर संस्कार अवश्य दिनुहोस्। र यो सत्सङ्गको यो दिव्य भूमिबाट, यो पशुपतिनाथको दिव्य भूमिबाट हामीले गीताको पुस्तक होइन हामीले यहाँबाट संस्कार वितरण गर्दैछौँ। र आएर यहाँबाट आउनुहोस्, एक्लै न आउनुहोस्। संस्कार खालि तपाईँलाई मात्रै चाहिएको छ भने तपाईँ मात्रै आउनुहोला, तर संस्कार तपाईँलाई भन्दा पनि तपाईँका छोराहरूलाई धेरै चाहिएको छ, तपाईँको आउनेवाला पिँढीलाई धेरै चाहिएको छ। हाम्रो अगाडि एउटा चुनौती छ आज कि हामीले आफ्नो संस्कार र संस्कृतिलाई कसरी जोगाउने, तर यो कार्य यो सत्सङ्गको माध्यमबाट हुनेछ। त्यस कारणले गर्दाखेरि तपाईँ सपरिवार यहाँ आउनुहोस् र यहाँबाट संस्कार लिएर पनि जानुहोस् र सुन्नुहोस् पनि र त्यसलाई हृदयङ्गम पनि गर्नुहोस् र त्यसलाई घरमा गएर पठन पाठन पनि गर्नुहोस्। यही हाम्रो प्रमुख उद्देश्य हो। त्यस कारणले गर्दाखेरि यस्तो दिव्य ठाउँ, रमणीय ठाउँ, भगवान पशुपतिनाथको यो क्षेत्र, किनकि नेपाल भगवान्का यदि नेपाल देशको यदि कोही राष्ट्रदेव हुनुहुन्छ भने भगवान पशुपतिनाथ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अवश्य पनि यस क्षेत्रमा आएर दिव्य सत्सङ्गको धाराको अभिन्न धारा जो कि महाराज श्रीको माध्यमबाट फेरि प्रवाहित हुँदैछ भनिसकेपछि अब मैले धेरै कुरा भन्नै परेन कि यहाँबाट कति रस अब चुचाउनेछ, किनकि अनेकानेक प्रकारका विधान हुन्छन् कथा गर्ने, तर महाराज श्रीको जो कोकिल कण्ठको ध्वनि पनि उहाँको जो विशेष सङ्गीतमय दिव्य कथाको रसमान हजुरले गर्नुहुन्छ यहाँबाट, र त्यसको साथसाथमा संस्कारको एउटा अविच्छिन्न धारा महाराष्ट्रले यहाँबाट प्रवाहित पनि गर्नुहुन्छ। आउँदाखेरि चर्चा पनि हुँदै थियो कुन विषयमा धेरै बोलौँ भनेर, र चर्चाको विषयवस्तुलाई हेर्दाखेरि सायद मलाई लाग्छ महाराष्ट्रको हृदयबाट पनि यही आउँदैछ कि हामी यदि गीता यदि बाँड्दैछौँ भने हामीले यहाँबाट सत्सङ्गमा आइसकेपछि पनि संस्कारका विशेष कुरा हुन्, आफ्नो धर्म संस्कृति कसरी जोगाउने र कसरी हामीले नवपिँढीलाई यो संस्कृति दिने भन्ने कुराहरूमा चाहिँ विशेष यहाँबाट चर्चा हुनेछ। त्यस कारणले गर्दाखेरि हजुर अवश्य पनि आउनुहोस् र यहाँबाट संस्कार लिएर जानुहोस् र संस्कारलाई जोगाउनुहोस् भन्न चाहन्छु। र अवश्यमेव पनि 22 गतेदेखि सबैजना आउनुहोला, आनन्दको साथमा आउनुहोला, होइन, सबैजना आनन्दको साथमा आउनुहोला, सपरिवार आउनुहोला र सपरिवार आएर दिव्य रसको धारालाई आज यहाँबाट झोलीमाला पनि हजुरले लिएर जानुहोस्, गीताको पुस्तक लिएर जानुहोस् अनि आनन्दपूर्वक आनन्दको धारामा बग्नुहोस् भन्न चाहन्छु। यही कुराहरू गर्दै म आफ्नो बाणीलाई विराम दिन्छु। राधे राधे। केही प्रश्नहरू थिए जस्तो कि कहिलेसम्म कार्यक्रम चल्ने हो, 22 दिनबाट प्रारम्भ त छ, ए कहिलेसम्म त भन्ने प्रश्न पनि थिए भक्त भागवतहरू, कहिलेसम्म भने जहिलेसम्म हामी 1 लाख झोली बाँड्दैनौँ तहिलेसम्म, कहिलेसम्म भने जहिलेसम्म 1 लाख व्यक्तिहरूलाई भगवद् गीता बाँड्दैनौँ र भगवान् श्री शालिग्राममा 1.25 करोड तुलसी अर्पण, 1 लाख आवृत्ति गोपाल सहस्रनाम पाठ छोडिएको छ, यो त विशेष 1 लाख आवृत्ति सबैभन्दा विशेष कुरा छ, 1 लाख आवृत्ति गोपाल सहस्रनाम पाठ, यो सम्भव छ भन्ने प्रश्न पनि हुन सक्छन्। सम्भव कसरी छ भने हामीले गोपाल सहस्रनाम भगवान्को नामद्वारा, जस्तो कि ओम क्लिम श्रीदेव कामदेव, यसरी होइन कि ओम क्लिम श्रीदेवाय नमः कामदेवाय नमः कामबीज श्रीमणाय नमः, यसरी नामद्वारा अर्चन गर्ने हो, त्यसलाई सङ्ख्यामा जोड्ने हो। जस्तो कि 1 आवृत्तिमा 1008 पटक हुन्छ, 1008 अर्चन भनेको 1 आवृत्ति होइन, यसरी 1 लाख आवृत्ति भनेको त 1 लाख इन्टु 1008 गर्दा कति हुन्छ, त्यो त विशेषै होइन, 1 लाख इन्टु 1008 भगवान्को नाममा अर्चन हुने हो, कसरी सम्भावना छ भन्ने प्रश्न हुनसक्छ। यो ब्राह्मणले मात्र गर्ने होइन, आएका सबै भक्तहरूले गर्ने हो, गराउने हो हामीले। जस्तो मानौँ दिनमा 1000 भक्त आउनुभयो भने 100 दिन लाग्ला, 1 लाख आवृत्ति पुग्नको लागि 100 दिन लाग्ला होइन, दिनमा 1000 आवृत्ति भयो भने 100 दिनमा 1 लाख आवृत्ति हुन्छ। जस्तो कि मैले ओम श्रीदेवाय नमः भनेपछि भक्तले ओम श्रीदेवाय नमः भन्नुहुन्छ, अर्पण गर्नुहुन्छ, गाह्रै भएन, ओम ओम गोपालाय नमः गोपालाय नमः, यसरी हरेक मन्त्रको प्रारम्भमा ब्राह्मणले उच्चारण गर्नुहुन्छ, त्यसलाई प्रतिउच्चारण चाहिँ भक्तहरूले गर्नुहुन्छ, यसरी हरेक व्यक्तिले 1 आवृत्ति गोपाल सहस्रनाम पाठ हुन्छ। वाह, जसलाई मलाई लाग्छ 1.5 घन्टामा त्यो 1 आवृत्तिको कर्म पूर्ण हुन्छ।
त्यसै गरिकन दिनमा 1,000-2,000 भक्तहरू आउनुभयो भने चाहिँ 50 दिनमै 1,000,000 आवृत्ति पुरा हुन्छ। उहाँकै हातमा रहेछ, जनताकै भक्तहरूकै हातमा छ। त्यस कारणले यहाँहरू सबैलाई निमन्त्रण छ, गोपाल सहस्रनाम पाठ गर्ने गरी आउनुहोस्, 78 सहस्र तिलार्चन तुलसी अर्चन गर्ने गरी आउनुहोस् र झोलीमाला लिने गरी आउनुहोस्। जस्तो कि पूज्य धर्मेन्द्र कृष्ण गुरुले भन्नुभयो, संस्कार लिने गरी आउनुहोस्, संस्कृति जोगाउने गरी आउनुहोस् र भगवत कथा श्रवण गर्ने गरी आउनुहोस्। यहाँहरूलाई सपरिवारलाई निमन्त्रण गर्दै यो सूचनामूलक कार्यक्रमबाट हामी बिदा माग्दछौँ। जय श्री राधे, जय श्री राधे, जय हो श्री राधे, जय हो।